नमस्कार, यहाँहरूलाई स्वागत छ। म सृजन, आफूले सिकेको कुरा अरूलाई सिकाउने मान्छे। आज मैले मात्र सिकेको कुरा हैन, अरूले पनि सिकेको कुरा यहाँहरूलाई सिकाउने कुरा गर्दैछु म। हामी आज जहाँ छौं, जुन अवस्थामा छौं, हामीसँग जति पैसा छ, हामी जति खुसी छौं, हाम्रो सिचुएसन जस्तो छ, त्यो पुरै सिचुएसनको भागीदार हाम्रो हिजो हो। मतलब हिजो हामीले जस्तो कर्म गर्यौं, हिजो हामीले जस्तो सिक्यौं, हिजो हामीले जस्तो जान्यौं, त्यसैको जानेको, भोगेको, सिकेको त्यही चीज गरेर आज हामी यहाँ छौं। आज हामी जे गर्छौं त्यसैले भोलिको हाम्रो निर्णय गर्छ। यदि आज हामीले राम्रोसँग सिक्यौं, आज हामीले राम्रोसँग पढ्यौं, राम्रोसँग बुझ्यौं, केही चीजहरु गर्यौं जसले भोलिको लागि राम्रो इम्प्याक्ट पार्छ। मतलब आज हामीले बिउ रोप्यौं, आज हामीले कागतीको बिउ रोप्यौं भने भोलिको दिनमा कागती फल्छ। आज हामीले एप्पल रोप्यौं भने भोलि गएर एप्पल फल्छ। आज हामीले सुन्तला रोप्यौं भने भोलि गएर सुन्तला नै फल्छ। हामी सुन्तला रोपेर भोलि कागतीको एक्सपेक्ट गर्न सक्दैनौं। हुन सक्छ भोलिका दिनमा हामीलाई कागती चाहिएला, आज हामीले सुन्तला रोपिरहेका छौं। यस्तो एउटा सिम्पल कुरा भयो, तर पनि यसलाई तपाईले अरूहरुमा पनि रिलेट गर्न सक्नुहुन्छ। हामीले एउटा यस्तो प्रोग्राम लिएर आएका छौं, यस्तो सेमिनार लिएर आएका छौं। छिट्टै नै आउँदो शनिबार 16 नोभेम्बर 2019 मा हामीले त्यो प्रोग्राम गर्दै छौं काठमाडौँमा। हाम्रा अरु प्रोग्रामहरु पनि अन्त हुन्छन्। यहाँले त्यो प्रोग्रामलाई रजिस्ट्रेसन गर्न चाहनुहुन्छ भने हाम्रो तल फर्म छ, त्यसमा फर्म भर्न सक्नुहुन्छ। तपाईले के सिक्नु हुनेछ त प्रोग्राममा? यहाँहरुलाई म अलिकति भन्छु। प्रोग्रामको नाम छ वेज टु फाइनान्शियल सक्सेस। फाइनान्शियल सक्सेस भन्नाले पैसा मात्रै सबै चीज हो भन्न खोजेको चाहिँ हैन, तर पैसाले हामीलाई धेरै ठूलो मोटिभेसन दिन्छ। त्यो सबैलाई थाहा नै छ। पैसा नपाउने के गर्छ, कसैले गर्दैन। अब यसलाई चाहिँ म्यानेज कसरी गर्न सकिन्छ? हाम्रो मेन थीम के हो? लर्न टु अर्न, सेभ, इन्भेस्ट एन्ड ग्रो योर मनी। त्यो मैले मात्रै सिकाउँदिन, मसँग धेरै एक्सपर्टहरु हुनुहुन्छ। मैले पर्सनल फाइनान्सको बारेमा कुराकानी गर्छु यहाँसित। हामीसँग हुनुहुन्छ सेलिब्रिटी एनालिस्ट, उहाँले हरेक चीजको बारेमा एनालिस्ट गर्नुहुन्छ। त्यो मध्ये एकदम सिरियस बिजनेस एन्टरप्रेन्योर हुनुहुन्छ, उहाँ अथर हुनुहुन्छ, अरुण कुमार सुवेदी सर। उहाँले हामीलाई सिकाउनु हुनेछ बिजनेस स्टार्टअप कसरी सुरु गर्न सकिन्छ, स्टार्टअपले बिजनेसलाई फेल नगराइकन कसरी अगाडि बढाउन लान्छन्, हाम्रो बैंकसँग रिलेसन कस्तो हुन सक्छ, हामीले बिजनेस सुरुवातमा कम पैसामा कसरी चलाउन सकिन्छ, बिस्तारै बढ्दै गएपछि अझै धेरै राम्रो त्यसलाई कसरी बनाउन सकिन्छ, र नेपालमा गर्न सकिने 15 टा टप बिजनेस आइडिया दिनुहुनेछ जसले तपाईको आँखा खुलाइदिनेछ। उसको आर्थिक समृद्धिका पनि विशिष्ट विशेष स्रोतहरू हुन्छन्। तिनीलाई नै नीति र विधिद्वारा राज्य संयन्त्रले अथवा राजनीतिले हार्नेस गरेर जनतालाई चाहिँ मतलब देश र जनताको उन्नति गर्ने हो। नेपालको त्यो विशिष्टता भनेको एउटा प्राकृतिक विशिष्टता छ, एउटा सभ्यताको विशिष्टता छ। सभ्यताको विशिष्टता के हो भने यो सेन्टर अफ सिभिलाइजेसन हो नेपाल। अर्को एकजना हुनुहुन्छ हामीसित, एसपी चौलागाई। उहाँ शेयर मार्केटको इन्भेस्टर पनि हुनुहुन्छ। उहाँ लगानीकर्ता संघ, शेयर लगानीकर्ता संघको महासचिव पनि हुनुहुन्छ। उहाँका केही इन्टरभ्यूहरु यहाँले युट्युबमा पनि हेर्नुभयो होला। उहाँले हामीलाई सिकाउनु हुनेछ शेयरमा कसरी लगानी गर्न सकिन्छ, कुन सेक्टरमा लगानी गर्दा राम्रो छ, शेयर भनेको के हो, शेयरले कसरी काम गर्छ, बेसिक फन्डामेन्टल शेयरका हामीले उहाँबाट सिक्न सक्नेछौँ। भन्नुभयो किसान मजदुरकोमा कसरी जाओस् न त उहाँहरूलाई त्यो लगानी गर्ने वातावरण छ। 777 जिल्लामा अहिलेसम्म ब्रोकर अफिस पुगेको छैन, शेयर बजार भने के हो थाहा छैन। अनि कसरी लागू हुन्छ? पहिला ठाउँ पुर्याउनु पर्यो, सुविधा दिनु पर्यो नि, लगानीको वातावरणको ढोका खोलिदिनु पर्यो नि। एक अर्को कुरा, जसले चाहिँ त्यहीसँग मात्र खेलिरहन्छ भनेदेखि त्योसँग नभएर के हुन्छ त? विनोद चौधरीसँग वाइवाई नभएको हुन्छ, विनोद चौधरीसँग मात्रै वाइवाई हुनुपर्छ भनेर तर्क गरेर हुन्छ र उहाँसँग फ्याक्ट्री छ, उहाँको प्रोडक्ट्समा, उहाँको गोदाममा त्यो हुन्छ, अर्कोको प्रोडक्टमा अर्कोले प्रोडक्ट गरेको छ नि त्यो हुन्छ। जसले जेमा इन्भेस्ट गर्यो अथवा जेमा खेल्यो र अब विप्रेसन अलिकति कम भए तापनि एउटा इकोनोमिकली एउटा पोजिटिभ ट्र्याक लिन लागेको त्यो संकेत गरिरहेको छ। र यसलाई कायम भएर अझ यसको चाहिँ वृद्धि भइदियो भनेर अब आउँदै गरेको चाहिँ 2020 को चाहिँ जुन भिजिट इयर्स भनेर हामीले जुन धुमधामका साथ मनाउन लागिरहेका छौँ र त्यसमा चाहिँ हामीले विदेशी पर्यटकहरू भित्राउन खोजिरहेका छौँ। यो सफल भइदिएको खण्डमा अथवा यो परिलक्षलाई, किनभनेदेखि हामीले त भोलिको भविष्यलाई हेरेर पनि शेयर बजारमा इन्भेस्ट गर्ने हो र सुनौला दिनहरू चाहिँ छन्। त्यसले गर्दाखेरि हाम्रो आय स्रोतमा पर क्यापिटल इन्कम बढ्नेदेखि लिएर विभिन्न किसिमका चाहिँ लगानीका पाटाहरू सहज हुन्छ। अब अहिलेको टाइममा डिजिटल एकदमै धेरै इम्पोर्टेन्ट छ। तपाईं यदि डिजिटलाइज नै भएन तपाईको बिजनेस,
भनेदेखि त्यो बिजनेसको एकदम पछाडिपट्टि जान्छ। संसार पुरै यो छोटो समयमा एकदम धेरै सबभन्दा राम्रोसँग चेन्ज भएको अथवा सबभन्दा फास्ट चेन्ज भएको चिज के हो भन्दा डिजिटल एज। यो डिजिटल एज हो, यसमा तपाईँले डिजिटल सिक्नै पर्ने हुन्छ। तपाईँ आफूसँग भएको स्किल प्रयोग गरेर, आफूसँग जे स्किल छ त्यही प्रयोग गरेर, फर इक्जाम्पल तपाईँ एउटा भिडियो एडिटर हुनुहुन्छ अथवा फोटो सुटर हुनुहुन्छ, तपाईँसँग जे स्किल छ त्यही सेम स्किल युज गरेर अलग अलग प्लेटफर्मबाट, अलग अलग ठाउँहरूबाट कसरी पैसा कमाउन सक्नुहुन्छ, कसरी फ्रिलान्सिङ गर्न सक्नुहुन्छ, तथा तपाईँसँग एउटा सानो बिजनेस छ अथवा तपाईँ बिजनेस सुरु गर्न चाहनुहुन्छ, सानो पैसामा थोरै बिजनेस कसरी सुरु गर्न सकिन्छ अनलाइनको थ्रुबाट डिजिटल्ली, र एउटा सानो बिजनेस छ भने त्यसलाई डिजिटलमा लगाएर कसरी ठुलो बनाउन सकिन्छ, त्यो विषयमा डिजिटल बिजनेस कन्सल्टेन्ट दिपेश सापकोटा हामीलाई यो कुरा सिकाउनु। एक लेभलको सेटअप त हुन्छ नि त मान्छेको, त्यसलाई नै एडभान्स गरेर त्यहाँबाट अर्निङ गर्ने कि त्यो एउटा अप्सन। यो चिज चाहिँ नेपालमा कसैले पनि हेर्दैन क्या। भनेको पेरेन्ट्सले पनि आफ्नो यङ जेनेरेसनलाई चाहिँ आफ्नो प्रोफेसनमा नल्याउने होइन, अनि यङ जेनेरेसनले पनि म पेरेन्ट्सको चाहिँ बिजनेस क्यारी अन गर्छु भनेर चाहिँ कहिले कसैले पनि सोच्दैन क्या। त्यो भने चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले नयाँ बिजनेस स्टार्ट गरेर जिरोबाट स्टार्ट गर्नुहुन्छ भने, तर तपाईँकै पेरेन्ट्सको क्यारी अन गर्नु भने त एटलिस्ट ल एक लेभल त हुन्छ नि त सेटअप है। त्यो एउटा कुरा हो। ल होइन मेरो इन्ट्रेस्ट चाहिँ मिट हुँदैन, मेरो प्यासन डिफ्रेन्ट हो, म अरू कुनै नयाँ फिल्डमा जान्छु भन्यो भने चाहिँ त्यो चिज चाहिँ फर्स्टमा लर्निङ हुनु पऱ्यो क्या। नेपालमा चाहिँ लर्निङ ट्रेन्डै छैन। म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु होइन, त भाडमेन जानुभएको छ नि, भाडमेनमा सबै कुरा पाइन्छ, बुक पाइँदैन। डिजिटलको कन्सेप्ट चाहिँ मान्छेसँग अलिकति राम्रो छैन क्या। फर्स्टमा म त्यो क्लियर गर्छ है। हाम्रो टेक्नोलोजी चाहिँ आउँछ हाम्रो देशमा, तर टेक्नोलोजीसँग जे आउनु पनि त्यो चिज चाहिँ आउँदैन है। फेसबुक आउँछ, हामी फेसबुक मात्रै चलाउँछौँ, अब फेसबुकबाट पैसा कमाउन पनि सकिन्छ, के मार्केटिङ गर्न सकिन्छ, के सकिन्छ, त्यो चिज चाहिँ अलि ढिला आउँछ क्या। ल्यापटप किन्नुहुन्छ तपाईँहरूले एज ए स्टुडेन्टहरूले चाहिँ ल्यापटप किन्छन् घरमा, पढ्नु पऱ्यो भनेर, त्यो ल्यापटपको त्यो आधी आयु चाहिँ फिल्म हेरेरै जान्छ क्या। भनेको टेक्नोलोजी चाहिँ हामीले इम्पोर्ट गऱ्यौँ, तर टेक्नोलोजीसँग नलेज इम्पोर्ट गरेनौँ। दसैँको बेलामा असनमा जति भिड हुन्छ नि त्यति नै भिड फेसबुकमा हरेक दिन हुन्छ क्या। तपाईँ असनको बेलामा आफ्नो प्रडक्ट लिएर ल म यो बेच्दैछु भनेर त्यो असनको गल्लीमा बस्नु भने कति व्यापार हुन्छ। त्यति व्यापार गर्ने पोटेन्सियल चाहिँ तपाईँसँग ल राति 9 बजे फेसबुकमा एड हाल्नुभयो भने तपाईँसँग त्यति नै पोटेन्सियल छ क्या। तर यो कुरा चाहिँ कसैले पनि याद गर्दैन। आजको एजमा चाहिँ तपाईँको दरबारमाको बिजनेस ओनरसँग जति एक्सपोजर, जति मान्छे फ्लो हुने अथवा स्ट्यान्डर्ड टार्गेट गर्छ नि उसले त्यो महँगो भाडा तिरेर, त्यति नै अपर्च्युनिटी तपाईँसँग त्योभन्दा 100 टाइम्स लेस पे गरेर तपाईँ घरमै बसेर अथवा गाउँमै बसेर पनि त्यो एक्सपोजर चाहिँ तपाईँले आफ्नो बिजनेसलाई चाहिँ दिन सक्नुहुन्छ क्या। कहिलेकाहीँ कस्तो हुन्छ हामीलाई लाग्छ नि त, ओहो होइन यो सबै गरेकै हो, मलाई भाग्यले साथ थिएन, अथवा फलानुको भाग्य राम्रो छ, अथवा फलानुले त गर्छ त्यसको त हुन्छ, मेरो त भाग्य नै खोटो छ। यस्ता चिजहरू हामीले प्रयोग गर्ने गर्छौँ। खासमा भाग्य के हो? एस्ट्रोलोजी, ज्योतिषशास्त्र र वास्तुशास्त्रका विद दिव्याङ्कर सिटोला सरले हामीलाई सिकाउनु हुनेछ, बताउनु हुनेछ, भन्नुहुनेछ फन्डामेन्टल पैसा र वास्तु कसरी मिलाएर लान सकिन्छ, अफिसको वास्तु कस्तो बनाउन सकिन्छ, घरको वास्तु कस्तो बनाउन सकिन्छ। तपाईँले सबै एज अ होल वास्तु र ज्योतिषशास्त्र, शास्त्र हो ज्योतिषशास्त्र एउटा विज्ञान पनि हो, वास्तुशास्त्र एउटा विज्ञान पनि हो। यसलाई कसरी पैसासँग कनेक्ट गरेर हामीले कमाउन, बचाउन, ग्रो गर्न, इन्भेस्ट गर्न सक्छौँ त्यो विषयमा उहाँले हामीलाई डिटेलमा सिकाउनु हुनेछ। जस्तो यो विद्या भनेको आकाशीय पिण्ड, ग्रह, नक्षत्रहरूको प्रभावमा मानिसको जीवनमा त्यसको प्रभावले देखाउने असरहरूको कारणले गर्दाखेरि हुन्छ भन्ने कुरा त यो साइन्सले पनि सिद्ध गरिसकेका छ। जस्तो हामीले खगोलशास्त्र भन्छौँ, एस्ट्रोनोमी भन्छौँ। वाट इज द डिफरेन्स बिट्विन एस्ट्रोनोमी एन्ड एस्ट्रोलोजी? मैले जहाँसम्म शिक्षा ग्रहण गरेको अनुसार मैले के पाएँ भने when astrology is utilized for mankind then it is called astrology. हामीले फलादेश गर्दाखेरि हामीले नासाले तयार गरेकै डिग्रीहरूको आधारमा एउटा बच्चा, एउटा बालक जन्मिँदाखेरि एउटा आकाशीय पिण्ड र ग्रहहरूको एउटा आकार बन्छ। एउटा त्यसलाई हामी नेटल चार्ट भन्छौँ अथवा लग्न कुण्डली भन्छौँ, जसमा जन्मेकै दिन, जन्मेकै अवस्था, जन्मेकै सेकेन्डमा त्यो बच्चाको आचार व्यवहार
त्यसको विचार, त्यसको सोच, त्यसको भविष्यमा त्यसले लिने बाटो सबै तय भएको हुन्छ। यदि यहाँहरू पनि यो अपर्च्युनिटी मिस गर्न चाहनुहुन्न, यदि तपाईँहरू पनि यो अपर्च्युनिटी ग्राब गर्न चाहनुहुन्छ भने चाहिँ हामीलाई टिकट बुकिङ गर्नुहोस्। हामीसँग धेरै टिकटहरू छैनन्, जति टिकटहरू छन् जो पहिला आउँछ उहाँले पाउनुहुनेछ। स्क्रिनमा दिएको नम्बरमा यहाँले फोन गर्न सक्नुहुनेछ। मैले कमेन्टको तलपट्टि पिन गरेर एउटा फर्म राखिदिएको छु, त्यो फर्म यहाँले फिलअप गर्न सक्नुहुनेछ। यदि र हाम्रो अफिसमा आएर पनि डाइरेक्ट यहाँले रजिस्टर गर्न सक्नुहुन्छ काठमाडौँमा हुनुहुन्छ भने। यदि अन्त कतैको हुनुहुन्छ भने तपाईँले फर्म भरिराख्नुहोस्। हाम्रो प्रोग्राम अन्त हुँदा पनि हामी तपाईँलाई भेट्नेछौँ। अहिलेको लागि हेरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। म आरपिसी राख्न चाहन्छु। यहाँहरूको समय छोरो जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ, सुखी र खुसी रहनु होला। हस्त नमस्ते।